हेलो फ्रेंड व्हाट्सअप दिस इज आशी जोशी वेलकम बैक टू अजे चैनल। हाँ तो आज वाला चैनल स्वागत करदु छु। ओके यो माइक ने बोलू म एता राख्छु इट विल बी गुड। सो आज म तपाईलाई चाहिँ नि केही दिन अगाडिको कुरा जुन मसँग घटेको थियो मेरो कार्यस्थलमा मलाई चिन्ने मलाई बुझ्नेले चाहिँ नि थाहा पाइसक्नु भयो होला कहाँ घटेको थियो र कहाँ छ मेरो कार्यस्थल भनेर त्यो भनिराख्नु पर्दैन होला। ओके म चाहिँ काम गरिरहेको थिएँ लगभग रातिको 10:30-11 यस्तै थियो डरलाग्दो भनौँ घटना घट्यो। एक्चुअली के छ भने चाहिँ म भगवान्लाई पनि विश्वास गर्छु भूतलाई पनि विश्वास गर्छु। जहाँ भगवान् छ त्यहाँ भूत छ जहाँ भूत छ त्यहाँ भगवान् छ। तपाईँले चाहिँ नि हनुमान 40 यदि पढ्नुहुन्छ भने चाहिँ त्यसमा पनि भनिएको छ भूत पिचास निकट नै आवे महावीर जब नाम सुनावे होइन। अनि तपाईँले चाहिँ नि त्यसमा स्वस्थानीमा पनि पढ्नुभयो होला भूत पिचास डाकिनी साकिनी अनि त्यसपछि महाभारतमा पनि थियो अनि जति पनि छ नि हाम्रो यो हिन्दू राष्ट्रमा मात्रै होइन कि मुस्लिम देशमा पनि र विदेशतिर पनि क्रिस्चियनहरूले पनि भगवान् पनि मान्छन् र घोस्टलाई पनि विश्वास गर्छन्। समय वेस्ट नपारौँ र म अगाडि बढ्न गइरहेको छु। एक्चुली के भनिदिनु चाहिँ म काम गरिरहेको थिएँ 11:30 यस्तै कति बजिरहेको थियो जस राति नै थियो। सो के थियो भने बत्ती बलिरहेको थियो है बत्ती भनौँ न अब एउटा रुम अर्को रुम 3-4 रुमहरू छ होइन। सो त्यहाँ चारैतिर होइन पार्टिसन पनि गरेको छ होइन त्यो सबै ठाउँमा बत्ती बलिरहेको थियो। म काम गर्दै थिएँ त्यसपछि मैले यस्तै सोचेँ सबै बत्ती किन बाल्ने निभाइदिउँ न भनेर मैले सोचेर मैले आफ्नो रुमको बाहेक अरू रुमको चाहिँ नि बत्तीहरू मैले सबै बन्द गरेँ। बन्द गरेर होइन म जब आफ्नो कार्यस्थलमा आएँ आफ्नो काम गरिरहेको ठाउँमा आइपुगेँ त्यसपछि केही बेरपछि आवाजहरू आउन थाल्यो कुर्सीको आवाज मान्छे हिँडेको आवाज। आई थट बाहिर हो कि जस्तो नि फिलिङ्स भयो होइन मुसाले चाल दिएको हो कि। त्यसपछि फेरि बन्द भयो फेरि एकछिनपछि फेरि त्यही आवाज आउन थाल्यो कुर्सीको जस्तो आवाज आउँछ नि मेचको हो त्यस्तै आवाज आयो। ढोका खोलेको बन्द भएको आवाज पनि सुनिरहेको थिएँ मैले। मलाई एकछिन डर लाग्यो जब दोस्रो पल्ट फेरि त्यो कन्टिन्यू भयो कामै नगरेर भागिजाउँ जस्तो लागिरहेको थियो। तर म उठेँ फेरि बत्ती बाल्थेँ सबै बत्ती बालेँ फेरि आएँ फेरि बसेँ आफ्नो कार्यस्थलमा बसेपछि त फेरि तपाईँको चाहिँ नि साउन्डहरू सबै हरायो बत्ती बाल्ने बित्तिकै। एकछिन काम गरेँ अनि फेरि मैले सोचेँ कि सायद त्यो भयम हो कि अथवा लाइक यो मनको एउटा डर मात्रै थियो कि। फेरि गएँ उठेँ सबै बत्ती निभाइदिएँ मैले किन बाल्ने भनेर फेरि आएर बसेँ आएर बस्न पा छैन फेरि त्यही आवाज आउन थाल्यो। ओ माई गॉड मेरो सातो पुत्लो गयो। त्यसपछि फेरि म उठेँ फेरि बत्ती बालेँ फेरि एकछिन त्यही बत्ती बालेँ त्यहीँ उभिराखेँ यताउता हेरेँ कहीँ कतै केही छ कि मुसा सुसा यताउता कोही मान्छे हिँडिरहेको छ कि बाहिर हेरेँ। अनि तल दाइलाई पनि कुरा गरेँ होइन गाड्दै हुन्छ उहाँसँग कुरा गरेँ उहाँले पनि लाइक होइन सर त्यो बाहिर होला भनेर त्यस्तो त्यस्तो कुरा गर्नुभयो। अनि फेरि माथि आउनुहोस् त भने होइन हुन्छ म एकछिनमा आउँछु भने भनेन् अनि म एकछिन उभिएँ त्यसै केही आवाज आएन त्यही ठाउँ बत्ती बलिरहेको थिएँ फेरि मैले बत्ती निभाइदिएँ फेरि गएर बसेँ फेरि त्यही आवाज आउन थाल्यो। अहिले त झन् ठुलो स्वरले आइरहेको थियो अनि त्यसपछि मेरो त्यो दिमागले कामै गर्न छोड्यो। एकछिन त्यहीँ उभिएर चाहिँ म हेरेँ बाहिर यताउता हेर्ने बित्तिकै फेरि आवाज बन्द हुन्छ। आखिरमा हो के भइरहेको थियो त्यो ठाउँमा केही नेगेटिभ एनर्जीहरू थियो के थियो। सो म फेरि बत्ती बालेँ दाइलाई बोलाएँ अनि दाइलाई सबै कुरा भने होइन सर त्यस्तो हुन्छ चाल दिन्छ कहिले काहीँ त्यसलाई इग्नोर गर्नुहोस् भनेर भन्नु थालेँ।
जति डराउनु हुन्छ त्यति नै हुन्छ त्यो हुन्छ भन्ने यस्तो कुरा गर्यो र यो मेरो पहिलो एक्सपिरियन्स होइन यो पहिला पनि अरू पनि एक्सपिरियन्सहरू छ त्यही कार्यस्थलमा तपाईँको छैन अब मेरो अरू पनि साथीहरूले पनि फिल गरेको किचनबाट केही भनौँ न अब तरकारीहरू काटेको आवाजहरू यस्तो यस्तो आवाजहरू सुनिएको थिएन है कुनै दिन भ्याए भनेपछि म उनीहरूलाई पनि ल्याएर चाहिँ नि बोल्न लगाउँछु यदि इफ दे आर इन्ट्रेस्टेड सो म के बताउन गइरहेको छु गाई छैन तपाईँलाई के सेयरिङ गरेँ भनेपछि यदि तपाईँहरूले आई मिन टु से मैले पनि त्यो फिल गरेको हामी जब बत्ती निभाउँछौँ तब हामीलाई डर लाग्छ जति पनि यो नेगेटिभ कामहरू हुन्छ सबै अँध्यारोमा हुने गर्छ चोरी पनि तपाईँको अँध्यारोमा हुन्छ मर्डर पनि अँध्यारोमै हुन्छ जति पनि नेगेटिभ एक्टिभिटिजहरू छ त्यो अन्धकारमै हुन्छ र अन्धकार मन पराउने व्यक्तिहरू पनि हुन्छ कतिले काला जादु काला भने के अँध्यारो सो सायद यदि तपाईँले पनि यस्तो फिल गर्नुभएको छ भने चाहिँ कमेन्टमा लेखेर पठाउन नबिर्सिनुहोस् किनभने पोजिटिभ नेगेटिभ एनर्जी दुइटै हुन्छ र जति पनि यो स्प्रिट भूत पिचास यिनीहरू जति छ तपाईँको यिनीहरू सबै अँध्यारो अन्धकारमा चाहिँ नि बढी एक्टिभ हुने गर्छन् र यस्तो आवाज यदि तपाईँले कतै सुनिसक्नु सुन्नु भएको छ भने चाहिँ प्लिज तपाईँ अँध्यारोमा नबस्नु तुरुन्तै बत्ती बाल्नुहोस् यदि रुममा तपाईँ एक्लै सुत्नुहुन्छ भने चाहिँ एक्लै सुत्ने बेलामा अँध्यारोमा नसुत्नु लाइट बालेरै सुत्नुहोस् किनभने यदि तपाईँले सपना देख्नु भएको छ भने तपाईँ एकदमै तर्सिनुहुन्छ तपाईँलाई निन्द्रै लाग्दैन यो पनि फ्याक्ट कुरा यदि अँध्यारो छ त्यो रुममा भनेपछि बत्ती बालेरै सुत्नुहोस् यदि एक्लै हुनुहुन्छ भनेपछि यदि ग्रुपमा पनि हुनुहुन्छ भने बत्ती बाल्नुहोस् एउटा सानो बत्ती बाल्नुहोस् अँध्यारोमा कहिले पनि नसुत्नु अँध्यारोमा जे पनि हुनसक्छ तपाईँको बत्ती छ भनेपछि बाहिरको चोरहरू भित्र आउन सक्दैन बत्ती बाल्नुभएको छ भनेपछि तपाईँको चाहिँ भनौँ न रुममा तपाईँले झुल नलगाएर सुत्नु भएको छ अथवा त्यस्तो केही छ भनेपछि तपाईँ तुरुन्त आँखा खोलेर तपाईँ चाहिँ कुन ठाउँमा हुनुहुन्छ तपाईँलाई थाहा भइहाल्छ तर बत्ती निभाएपछि यु डोन्ट नो वेयर यु आर किरा फट्याङ्ग्राहरू यताउता तपाईँको जिउमा चढेको छ भनेपछि यदि बत्ती बाल्नुभएको छ भने चाहिँ तपाईँले थाहा पाइहाल्नुहुन्छ मलाई मेरो माथि के चढेको छ अथवा केले टोकेको छ मलाई लामखुट्टे टोकेछ कि अरू कुनै किराले टोकेछ कि टोक्ने तपाईँको आँखा खुल्छ अब आँखा खोलेपछि अँध्यारो हुन्छ अँध्यारो भएपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्न त्यो टोकेर त भागिहाल्छ केही विषालु चिजले टोकेको छ भने तपाईँलाई समातेर अथवा यसले टोकेछ भन्न सक्नुहुन्छ त्यसैले सकेसम्म उज्यालोमा सुत्ने पानी बसाल्नुहोस् हुन त हो हाम्रो बडीलाई चाहिँ अँध्यारो भएको शरीरले चाहिँ अँध्यारो भएपछि हाम्रो बडीले बढी रेस्ट पाउँछ भन्ने कुरा त हो तर मैले ठुलै बत्ती बाल्नुहोस् भनेको छ नि सानो जोस आफूले हेर्न सक्ने रुमका कुराहरू चित्रो बत्ती चाहिँ बालेर सुत्नुहोस् तपाईँलाई फाइदा हुन्छ अन्धकारमा बस्ने बानी हटाउनुहोस् र त्यो बेला चाहिँ मलाई लास्टै डर लागेको थियो अहिले पनि मैले फिल गर्छु होइन अँध्यारो हुने बित्तिकै एक्टिभ हुने रहेछ नि यो नेगेटिभ एनर्जीहरू भनेर तपाईँलाई त फिल भइरहेको हुन्छ नि कहिलेकाहीँ तपाईँ पढिराख्नु भएको हुन्छ अथवा एकरो तरिकाले तपाईँलाई कस्तो कहिलेकाहीँ लाग्दैन पछाडिबाट कसैले तपाईँलाई वाच गरिरहेछ भनेर त्यो वाच गर्छन् हरेक व्यक्तिको पछाडि एउटा नेगेटिभ एनर्जी हुन्छ या त एउटा स्प्रिट हुन्छ अहिले म यहाँ बोलिरहेको छु मेरो पनि साइडमा यताउता छ त्यो अनुभव मैले गरिरहेको छु र मूर्खताको काम कहिले पनि नगर्नुहोस् कहीँ कतै केही आवाज आउँछ भने चाहिँ त्यसलाई इग्नोर नगर्नुहोस् त्यो मुसाको हो अथवा किरा फट्याङ्ग्राको हो अब के भन्नुहुन्छ होइन बाहिरको आवाज त्यो होइन पहिल्यै नै भनौँ न चालाक के भन्छ क्लेभर भएर अथवा एक्टिभ भएर त्यो ठाउँ गएर हेर्नुहोस् अथवा बत्ती बाल्नुहोस् अन्धकारमा तपाईँ बसिराख्नु भएको छ अपर्चट कोही आइदियो सातो जान्छ इट्स ट्रु राति त्यो मैले त हेरेको छैन तर मैले सुनेको कुरा हो है राति 12-1 बजे कहिले पनि ऐना नहेर्नुहोस् यदि तपाईँ एक्लै हुनुहुन्छ भनेपछि कोही न कोही देखिहाल्नुहुन्छ त्यहाँ
गाडी चढ्ने बेलामा आइम डिस जब तपाईँले गाडी चलाइराख्नुहुन्छ अथवा यदि तपाईँले जब ड्राइभ गरिराख्नुहुन्छ तपाईँले कहिले पनि ब्याक मिरर नहेर्नु होला है, त्यहाँ कोही न कोही आइहाल्छ, कोही न कोही देखिहाल्छ अनि एक्सिडेन्ट हुन्छ। मान्छेहरू भन्छ नि राति चलाउँदा एक्सिडेन्टमा किन, दुईवटा कुरा, एउटा कुरा निदाएको हुन्छ शरीर होइन र दिमागले पनि काम गर्दैन सो एक्सिडेन्ट हुन्छ, अर्को कुरा बाटोमा गाडी कुदाउँदा कुदाउँदा यस्तै कुनै भनौँ न आत्मा अथवा कुनै कुनै व्यक्तिलाई देखिन्छ जो चाहिँ अगाडि नै उभिरहेको र ड्राइभरले ब्रेक लगाउँदा लगाउँदा के हुन्छ गाडी अर्कैतिर गइदिन्छ, यो पनि कुरा ट्रु हो। अनि यदि तपाईँले जुन मैले भनेको कुरा तपाईँहरूले पनि फिल गर्नुभएको छ एक्लै बस्ने बेलामा त्यो आवाजहरू त्यो अननोन आवाज होइन त्यो नेगेटिभ फिलिङ्सहरू यदि तपाईँले पनि पहिला अनुभव गरिसक्नु भएको छ भने चाहिँ मात्रै तपाईँले विश्व पत्याउनुहुन्छ। यदि अनुभव गर्नुभएको छैन भनेपछि तपाईँले मैले भनेको कुरा पत्याउनु नै हुँदैन, तपाईँलाई हाँसो लाग्छ। जस्तै एउटा इक्जाम्पल भनौँ न, म अमेरिका गएर आइसकेको छु, मलाई थाहा छ अमेरिकाको दुःखहरू, अमेरिका गएपछि के हुन्छ, कस्तो स्थिति छ होइन, त्यहाँ जाँदा के हुन्छ, कुन तरिकाले जाँदा के हुन्छ मलाई थाहा छ। र मैले त्यो अमेरिका बसेर आइसकेको मान्छेले यदि केही कुरा गर्छ भने हो त्यहाँ त जानु हुँदैन है, दुःख पाइन्छ भन्ने कुरा मैले फिल गरिसकेको हुन्छु होइन, तर नगएको मान्छेले हाँस्छन् तैँले किन दुःख पाइस् होइन, त्यहाँ पैसा धन कमाउन सजिलो थियो, त्यहाँ त सजिलो छ, त्यहाँ गएपछि मान्छेको लाइफ सेट हुन्छ भन्ने कुरा नगएको मान्छेले गर्छन्। जस्तो म इन्डिया पढेर आएको छु 6 वर्ष, मलाई जान मन लाग्दैन अब है, मलाई आफ्नै देश मनपर्छ, र नगएको व्यक्तिले के भन्छ, होइन म नेपालमा पढ्दिनँ म इन्डिया जान्छु पढ्नलाई, जब इन्डिया पढेर आउँछ अन्त फेरि उसले के भन्छ अरू साथीहरूलाई अरू बच्चाहरूलाई तिमी त्यहाँ नजाऊ नेपालमै बसेर पढ, एउटा भनेको मैले इक्जाम्पल दिएको। सो यो जुन घोस्टको कुरा त्यो व्यक्तिले मात्रै पत्याउँछ जसले चाहिँ नि यसलाई फिल गरिसकेको छ, जसले यो कुरालाई अनुभव गरिसकेको छ त्यसले मात्रै मैले भनेको कुरा ट्रु हो भन्छ। यदि जसले अनुभव गरेको छैन ऊ चाहिँ नि हाँस्छ होइन, किनभने उसले कहिले हेरेकै हुँदैन, उसलाई यो कुरा बकवास लाग्छ, यो भिडियोलाई डिसलाइक हान्छ। यदि तपाईँले चाहिँ नि यो नेगेटिभ एनर्जीलाई फिल गर्नुभएको छ एक्लै बस्दाखेरि कसैले पछाडि झकटक गरेको छ तपाईँको रुमलाई, अथवा चाहिँ नि एक्लै रुममा बस्ने बेला कुर्सीहरू सरेको आवाज तपाईँले सुन्नुभएको छ होइन, खुट्टा आई मिन से बुटको आवाजहरू सुन्नुभएको छ तपाईँले आफ्नो कार्यक्षेत्रतिर अथवा चाहिँ राति काम गरिरहेको बेला पनि, देन प्लिज लेखेर पठाउनु होला, त्यसको पनि अरू भिडियोहरू बनाउनेछु। र गाइज यो फिलिङ्स भेरी एकदमै डरलाग्दो थियो है, र यो एकपल्ट होइन मैले धेरैपल्ट फिल गरिसकेको छु, र त्यो धेरैपल्टका ती फिलिङ्सहरू म फेरि कुनै दिन बताउँला होइन, आजलाई यति नै। प्लिज मूर्खताको काम नगर्नुहोस्, अन्धकारमा नबस्नुहोस्, यदि तपाईँलाई त्यस्तो आवाजहरूले सताइरहेको छ, तपाईँले त्यो आवाज सुनिराख्नु भएको छ नि, प्लिज यदि अँध्यारो कोठामा बस्नुभएको छ बत्ती बाल्नुहोस्, यदि एक्लै सुत्ने बाध्यता भएको छ र तपाईँलाई डर लाग्छ एक्लै सुत्दाखेरि एक्लै नसुत्नुहोस्, कोही साथीलाई ल्याएर सुत्नु, कोही रिलेटिभलाई ल्याएर सुत्नु, बरु एक छाक खाना दिनुहोस् उसलाई होइन, यदि तपाईँलाई त्यस्तो छ भने चाहिँ त्यो काम नगर्नु होला। यति भन्दै आजको भिडियोलाई म यहीँ अन्त गर्छु। प्लिज यदि मन परेछ भने चाहिँ मेरो भिडियोलाई लाइक गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोस्। म यस्तो भिडियो अरू पनि लिएर तपाईँको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।